एनपीएलको दोस्रो संस्करणमा लुम्बिनी लायन्सले फाइनल जित्दै एउटा इतिहास रचेको छ। विभिन्न उतार चढावका बीच शानदार पुनरागमन गर्दै टोलीले उपाधि चुम्न सफल भएको हो। सुरुवाती खेल जितेर आत्मविश्वास बनाएको लुम्बिनीले त्यसपछि लगातार 3 खेलमा हार बेहोरे पनि हार मानेन। अन्तिममा 3 खेल लगातार जित्दै टोलीले प्लेअफमा स्थान सुरक्षित गर्यो। त्यसपछि एलिमिनेटरमा काठमाडौँ गोर्खासलाई पराजित गर्दै र दोस्रो क्वालिफायरमा विराटनगरमाथि शानदार जित निकाल्दै लुम्बिनी फाइनलमा पुगेको थियो। गएको सिजन अङ्क तालिकाको पुच्छारमा रहेको टोलीले दोस्रो संस्करणमै च्याम्पियन बन्नु आफैमा ठूलो उपलब्धि हो। 7 नम्बर पोजिसनमा थियो हैन, लास्टमा 3टा म्याच जितेर सेमी फाइनल, क्वार्टर फाइनल, फाइनल गरेर हाम्रो लुम्बिनीले जितेर चाहिँ लुम्बिनीको एकदम पवित्र स्तर हाम्रो लुम्बिनीमा चाहिँ कप आउँदै मेडल आउँदै हैन, सबै सपोर्टर आउँदै छ लुम्बिनी। सेलिब्रेसन एकदम रेली पनि मनाइन्छ, हामीले गर्नुपर्ने साथ सहयोग सबै गरिन्छ। जय लुम्बिनी। जसरी हराएको थियो सुदूरपश्चिमले त्यस्तै गरी नै लुम्बिनीले फाइनलमा हराएको छ सुदूरपश्चिमलाई। एकदमै खुसी छौँ हामी, लुम्बिनीका सपोर्टरहरू सबै खुसी छौँ। यही एक्स्ट्राटेक ओभल क्रिकेट मैदान जहाँ टोलीले एनपीएल अघि अभ्यास गरेको थियो आज समर्थकहरूका लागि खुसी र गर्वको केन्द्र बनेको छ। डिजिटल स्क्रिन अगाडि उभिएर खेल हेरेका समर्थकहरूको उत्साह शब्दमा बयान गर्न गाह्रो छ। नारा, ताली र विजय उत्सवले मैदानको माहौल अविस्मरणीय बनेको छ। आज लुम्बिनीले जितेको छ, एकदम खुसी लागेको छ। पहिलो ट्रफी सीता मातालाई, दोस्रो ट्रफी गौतम बुद्धलाई। जय लुम्बिनी। टुकटुक भन्नेहरूलाई टुकटुकले भन्यो हेर कसले जित्यो ट्रफी। सीता माताको धरतीबाट यो ट्रफी चाहिँ हाम्रो गौतम बुद्धको नगरीमा आइपुगेको छ। यो लुम्बिनी लायन्सको मात्रै जित होइन, हाम्रो नेपाली क्रिकेटको जित हो। यसको श्रेय उसको लागि हाम्रो क्यानलाई धेरै धेरै धन्यवाद, नेपाल सरकारलाई धेरै धन्यवाद, एक्स्ट्राटेक ओभल विनोद कुँवरजीलाई धन्यवाद, सुब्बादेवराली माता, सम्पूर्ण हाम्रो यो क्रिकेटका फ्यानहरूलाई। यो नेपालको जित हो, यो नेपाली क्रिकेटको जित हो। विश्वलाई चाहिँ हाम्रो यो एनपीएल 2 चाहिँ हामीले चाहिँ जुन गरेको छौँ यो चाहिँ एउटा चाहिँ सन्देश हो। नेपाल इज कमिङ, नेपाल इज राइजिङ इन क्रिकेट। यो एक्स्ट्राटेक चाहिँ लुम्बिनीको लागि चाहिँ लक पनि साबित भयो। धेरै नै हामी प्र्याक्टिस सेसन पनि यही गरेका थियौँ, त्यसले पनि सायद यो हामीले ट्रफी चाहिँ फेरि उचाल्न सम्भव भयो। त्यसकारण हामी एकदम खुसी छौँ। धन्यवाद विनोद सर, तपाईँले चाहिँ यत्रो ग्राउन्ड बनाइदिनु भयो, हामी यहाँ आउन पायौँ, हामीले यो हेर्न पायौँ। थोरै समस्या भयो तर हामीले दुःख गुनासो केही पनि छैन। फेरि पनि धेरै धेरै धन्यवाद छ। तर पारस सरलाई चाहिँ म फेरि पनि हात जोडेर नमस्कार गर्न चाहन्छु। नेक्स्ट टाइम नेक्स्ट सिजन एनपीएल एक्स्ट्राटेकमा हुनैपर्छ। यो चाहिँ मेरो जोरदार यो लुम्बिनीवासीको यो बुटोलवासीको चाहिँ जोरदार अपिल हो। जतिजनाले पनि प्लेयरलाई डिफेम गर्ने काम गर्नुभएको थियो, जतिजनाले रोहितको क्याप्टेन्सीमा हुन्छ नि डिबेट गर्नुभएको थियो, आज प्रुफ भयो प्लेयरलाई कहिले पनि डिफेम नगर्नु होला। लक हो, लक आउन सक्छ, जतिखेर पनि बदलिन सक्छ। सो रोहित पौडेल यस हामीले गरेर देखायौ। आज त हामीले त वाइल्ड हान्नुपर्छ त, वाइल्ड रमाइलो। हामी साथीभाइ अब यहाँबाट अब हाम्रो साथीहरू भाइहरू हाम्रो बाइकमा र्याली हुन्छ। हाम्रो र्याली यहाँबाट सुरु भएको बुटवल ट्राफिक चौक गएर सकिन्छ। अब हाम्रो ग्रुप छ, हाम्रो 15-20 जना हामी बाइकर्सहरू छौँ। हामी बाइकमा र्याली हान्ने हो, लुम्बिनीको टी सर्ट लगाउने हो, झन्डा लगाउने हो। एकदमै रमाइलो भइरहेको छ, खुसी लागिरहेको छ। जय लुम्बिनी। लुम्बिनी लायन्सको यो जितले मेहनत, धैर्यता र आत्मविश्वास भए असम्भव केही हुँदैन भन्ने सन्देश दिएको छ।